नमस्कार केसी केपीएस को साप्ताहिक अपडेटमा स्वागत छ र म कुमार मगर र आशा छ कि तपाईहरुले यो स्कूल वर्ष राम्रोसँगले सुरुवात गरिसक्नु भएको छ र आज म तपाईहरुलाई स्कूल जिल्लासँग संचार जारी राख्नका लागि केही तरिकाहरु बताउन चाहन्छु र सर्वप्रथम हामी सँग प्रत्येक स्कूल र जिल्लाका लागि नयाँ वेबसाइटहरू छन् र नेभिगेट गर्न सजिलो हुनुको अतिरिक्त यो नयाँ वेबसाइटमा स्वचालित अनुवाद पनि राम्रो छ र वेब ठेगानाहरूमा परिवर्तन भएको छ त्यसैले तपाईँले आफ्नो बुकमार्कमा अपडेट गर्न आवश्यक छ र जिल्लाको वेबसाइट kckschools.org हो र सबै स्कूल साइटहरू यसमा पाउन सक्नुहुन्छ र याद गर्नका लागि एउटा अन्तिम कुरा अनुवाद गर्ने पृष्ठको बटन स्क्रिनको तल बायाँपट्टि सारिएको छ र यदि तपाईँहरूसँग स्कुलमा कसैसँग कुरा गर्न आवश्यक परे र एकअर्कालाई बुझ्न समस्या भइरहेको छ भने तपाईँ व्यक्तिगत रूपमा पनि जान सक्नुहुन्छ किनकि प्रत्येक स्कुलमा अनुवाद सेवाहरू प्रदान गर्ने कार्यक्रम रहेको छ र थाहा छ कि हामीले यो पहिले नै उल्लेख गरिएको थियो कि तर यदि तपाईँहरूले निशुल्क र कम मूल्यको भोजन आवेदन भर्नुभएको छैन भने कृपया जति सक्दो चाँडै भर्नुहोस्। तपाईँहरूले विद्यार्थीले निशुल्क वा कम मूल्यको भोजनको लागि मात्र योग्य नभई जिल्लाले त्यो जानकारीहरूको आधारमा कोष प्राप्त गर्दछन् र यो kckcafe.com पाउन सक्नुहुन्छ वा तपाईँहरू आफ्नो विद्यार्थीको स्कुलमा गएर भर्नको निम्ति मद्दत पनि पाउन सक्नुहुनेछ। र अन्तमा एउटा कुरा याद दिलाउन चाहन्छु कि अर्को सोमबार सेप्टेम्बर 5 तारिक श्रम दिवस अर्थात् लेबर डेको कारण स्कुल बिदा रहनेछन् र आशा गर्दछौँ कि लामो सप्ताहको आनन्द लिनुहुनेछ र यो भिडियो हेरेर साथ दिनु भएकोमा धन्यवाद र यदि तपाईँहरूलाई केही सहयोगको आवश्यक परे मलाई 913-226-6153 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, फेरि भेटौँला।